वेलकम मेरो च्यानलमा तपाईँलाई स्वागत छ। यसको चाहिँ यो चाहिँ तामेङलोङको बोक्सी मिर्चा हो र यसलाई चाहिँ म तपाईँलाई यसको अचार कसरी बनाउने यो चाहिँ म देखाउँदैछु। यो काटेर सुकाएर चाहिँ बादमा यसको कसरी भन्छ, यो बोक्सी मिर्चा खतरनाक बोक्सी मिर्चा हो। यो चाहिँ बोक्सी मिर्चा इन्डियास नम्बर वान, यो चाहिँ गिनिस वर्ल्ड रेकर्डमा। यो चाहिँ तपाईँको मणिपुरको र तामिङलोङ डिस्ट्रिक्टको सबभन्दा पिरो खोर्सानी हो। यो चाहिँ गिनिस वर्ल्ड रेकर्डमा पनि दर्ता भएको छ। यसको नाम चाहिँ हो तिनवटा चाहिँ पऱ्यो भने चाहिँ राँगा पनि मर्छ अरे अहिले हो। अन्त यो चाहिँ डरलाग्दो हो, तर बिमारी भएको मान्छेले चाहिँ गानाको बिमार भएकोले चाहिँ म नखाने रिक्वेस्ट गर्छु है। र यो हेर्नुहोस् तपाईँले अचार कस्तो हुन्छ।